नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आज थप 204 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 16,168 पुग्यो। 4 जिल्ला कोरोना मुक्त। सत्तारूढ नेकपा अध्यक्षद्वय ओली र दाहाल बीचको वार्ता सकियो। सहमतिको ठोस प्रगति भएन। भोलिको स्थायी कमिटी बैठकमा छलफल हुने। गोल्छा अर्गनाइजेसन र आइएमई ग्रुपका श्रमिकहरू आन्दोलित। कोरोनाको बहानामा कर्मचारी कटौती गरेको भन्दै आक्रोश व्यक्त। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,41,000 नाग्यो। 1,17,75,000 बढी संक्रमित। र नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले जमैका पला बाजाबाट सिपिएल खेल्ने 1,30,000 अमेरिकी डलरमा अनुबन्ध। प्राइम समाचार अब विस्तारमा। नेपालमा आज थप 204 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमितको संख्या 16,168 पुगेको छ। आजै कोरोनाको उपचार गरी 688 जना घर फर्किएका छन्। अहिलेसम्म कोरोना जित्नेको संख्या 7,479 छ। अहिलेसम्म 35 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। कोरोनाको परीक्षणको दायरा बढाउने दावी गरेको सरकारले 24 घण्टामा पीसीआर विधिबाट 6,133 वटा परीक्षण भएको छ। 25,727 जना क्वारेन्टाइनमा छन् भने 8,634 जनाको विभिन्न अस्पतालको आइसोलेसनमा उपचार भइरहेको छ। जयन्ती पुडासेनीको रिपोर्ट। काठमाडौँ उपत्यकामा 28 सहित मंगलबार थप 204 कोरोना भाइरसका नयाँ संक्रमित थपिएका छन्। नयाँ संक्रमित थपिएसँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 16,168 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सरकारले लकडाउन खुकुलो बनाएसँगै उपत्यकामा कोरोना संक्रमितको संख्या बढेपछि सर्वसाधारणमा पनि त्रास बढ्न थालेको छ। सोमबार 54 जना संक्रमित भेटिएको उपत्यकामा मंगलबार 28 जना थपिएका छन्। काठमाडौँमा 14, ललितपुर 10 र भक्तपुरमा 4 जना नयाँ संक्रमित थपिएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म उपत्यकाभित्र ठेगाना राख्ने संक्रमितको संख्या 267 पुगेको छ, जसमा काठमाडौँका 175, ललितपुरका 41 र भक्तपुरका 43 जना रहेका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई डिस्चार्ज हुनेहरूको संख्या गत 24 घण्टामा 688 छ र हालसम्म 7,479 जना यानि 46.4% संक्रमितहरू स्वास्थ्य लाभ गरी घर फर्किनु भएको छ। आजको जम्मा 204 जना र आजसम्म संक्रमित हुनेहरूको संख्या 16,168 छ। कोरोना संक्रमितको सातै प्रदेशका विभिन्न अस्पतालमा आइसोलेसनमा उपचार भइरहेको छ। अहिले संक्रमितहरू प्रदेश नम्बर 2 को महोत्तरी र रौतहट, प्रदेश नम्बर 5 को पाल्पा र सुदूरपश्चिम प्रदेशको अछाम, कैलाली र बाजुरामा 500 भन्दा बढी संक्रमित आइसोलेसनमा उपचाररत छन्। नेपालका 4 जिल्ला तेह्रथुम, भोजपुर, सोलुखुम्बु र हुम्लामा संक्रमितको संख्या 0 पुगेको छ। सरकारले स्वास्थ्यकर्मी लगायत जोखिममा परेको समुदायका 45,000 को पीसीआर परीक्षणको तयारी समेत गरेको जनाएको छ। आजसम्म जम्मा आरटीपीसीआर 6,133 आजको 6,133 भएको छ र अहिलेसम्म जम्मा 2,61,861 जनाको टीपीसीआर भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 25,727 छ र यसमध्ये आइसोलेसनमा रहने को संख्या 8,634 छ। पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 6,133 वटा परीक्षण भएको छ। अहिलेसम्म 2,61,861 वटा पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। 25,727 जना क्वारेन्टाइनमा छन्। देशभरिका विभिन्न अस्पतालमा 8,634 जना संक्रमित उपचाररत छन्।
मङ्गलबार 688 गरी 7449 जना संक्रमित निको भएर घर फर्किएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले पछिल्लो समय संक्रमणको दर घटेको र निको भएर घर फर्किनेको संख्या बढेको बताए। सरकारले सबै अस्पताल र प्रयोगशालाहरूलाई गर्भवती महिला र सुत्केरी महिलाहरूको पीसीआर परीक्षणलाई प्राथमिकता दिन आग्रह गरेको छ। उनीहरूको स्वाब सङ्कलन गरी प्रयोगशालामा पठाउँदा र प्रयोगशालाले परीक्षण गरी सङ्कलन भएको ठाउँमा पठाउँदा स्वाब राखिएको भाँडोमा रातो फित्ता वा डोरीमा राखेर पठाउन आग्रह गरिएको छ। सगरमाथा टेलिभिजनका लागि जयन्ती पुडासैनी, काठमाडौँ। थारू आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले आयोगले पूर्णता नपाउँदासम्म आयोगका क्रियाकलापलाई गति दिन नसकिने बताउनु भएको छ। सङ्घीय संसद प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको आजको बैठकमा सरकारले थारू आयोगलाई पूर्णता नदिएकाले आयोगका क्रियाकलापलाई गति दिन नसकिएको बताउनु भएको हो। उहाँले आयोगका सदस्यहरूको नियुक्ति नहुँदासम्म कुनै पनि क्रियाकलापलाई गति दिन नसकिने स्पष्ट पार्नुभयो। थारू आयोगले गर्ने कार्यको पहिचान भइसकेको तर सदस्यहरूको नियुक्ति नहुँदा कायम गर्न समस्या परेको गुनासो गर्नुभयो। बनाउनलाई अनि त्यस पछाडि गएर अरू नगद दिने कुराहरू थियो, त्यो पनि अब प्राप्त नभएको कुराहरू चाहिँ गुनासोहरू छन्। त्यस कारण पुनस्थापनाको कुराहरू एकातिर अब सरकारले सम्पन्न भयो भनेर अब कार्यक्रम फेज आउट गरिसक्यो होइन। त्यस कारण यता चाहिँ अब माग चाहिँ आइराख्ने कमैयाहरूको त्यो चाहिँ रहिराखेका छ। त्यसको लागि हामी अगाडि बढेका छौँ र सरकारलाई सिफारिस गरेका छौँ। बैठकमा नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद गङ्गा चौधरीले थारू समुदायका भाषा संस्कृतिको संरक्षण गर्नेतर्फ थारू आयोगले विशेष काम गर्नुपर्ने बताउनुभयो। उहाँले थारू समुदायमा धेरै राम्रा प्रथा रहेकाले त्यसको संरक्षण गरी आयोगले आफ्ना क्रियाकलापलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। जुन विधवा महिलालाई विवाह गर्नुहुन्न प्रथा छैन हाम्रो। विधवा महिलाले चाह्यो भने जुन सुकै बेला पनि ऊ बिहे गर्न पाउँछ। जुन ब्याउला र स्याउला जान्छन् नि जन्ती, त्यसको मतलब के हो, दाई केही भइहाल्यो भनेपछि भाइले चुरा लगाइदिन्छ, के अरे सिन्दुर हालिदिन्छ, चाह्यो भने स्वास्नी बनाएर राख्ने त्यो प्रथाहरू छ। त्यस्तो प्रथाहरूले पनि हामीले सम्बोधन गर्नुपर्ने नितान्त आवश्यकताहरू छ। नेकपाका सांसद खेमप्रसाद लोहनीले देशको सिमानामा बसेर देशको संरक्षण गर्ने थारू समुदायलाई सशक्त बनाउन सरकारलाई विशेष व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। थारू आयोगको समितिलाई पूर्णता दिने र क्षमता वृद्धि गरी शिक्षा, स्वास्थ्य र रोजगारीको क्षेत्रमा सरकारले ठूलो लगानी गर्नुपर्ने उहाँले बताउनुभयो। समुदाय थारू समुदाय हो, तर त्यो समुदाय शैक्षिक क्षेत्रमा असाध्यै पछाडि छ, स्वास्थ्यको क्षेत्रमा पनि पछाडि छ। अनि उहाँहरूको फेरि कला, संस्कृति, सिप यो क्षेत्रमा र आर्टको क्षेत्रमा, साहसको क्षेत्रमा असाध्यै प्रशंसनीय छ। नेकपाका सांसद नारायण प्रसाद खतिवडाले जातीय आयोग, बेगिए आयोग कतिवटा बनाउने र काम गर्ने भन्ने सम्बन्धमा छलफल गरी सबै क्षेत्रको समस्या समाधानका लागि संवैधानिक आयोग चाहिन्छ कि चाहिँदैन भन्ने विषयमा समीक्षा गर्नुपर्ने अवस्था आएको बताउनुभयो। मुस्लिमको उत्थान गर्नुपर्छ, महिलाको गर्नुपर्छ, आदिवासीको गर्नुपर्छ, दलितको गर्नुपर्छ। त्यति हुँदाहुँदै नै यो सबैलाई संवैधानिक आयोगै चाहिन्छ कि चाहिँदैन, अब छलफल गर्नुपर्छ कि छलफल गर्ने बेला भयो कि। नेपाली कांग्रेसकी सांसद लक्ष्मी परियारले आयोगले पूर्णता नपाउँदासम्म धेरै काम खोजेर पाउन नसकिने बताउनुभयो। उहाँले आयोगलाई पूर्णता दिन नसक्दासम्म कुनै पनि प्रगतिको अपेक्षा नगर्न आग्रह गर्नुभयो। लामो कुरा भन्ने भन्दा पनि यहाँले गरेका कामहरू, अब एकजना अध्यक्षजी हुनुहुन्छ, कर्मचारी साथीहरू हुनुहुन्छ, अब यसमा हामीले ठुलो कामहरू खोजेर पनि हामीले पाउने ठाउँ छैन। किनभने आयोग बनाइदिएको छौँ तर त्यहाँ पर्याप्त चाहिँ हामीले आर्थिक रूपमा पर्याप्त स्रोत साधन हामीले दिएको छौँ कि छैनौँ। सांसदहरूले आयोगको उद्देश्य र कार्यक्रमको विषयमा स्पष्ट हुन थारू आयोगका अध्यक्ष चौधरीलाई आग्रह गरेका छन्। तल्लो तहसम्म पुगेर थारू समुदायका समस्या समाधान र उनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितताका लागि गर्नुपर्ने कार्यहरूलाई प्राथमिकता दिएर अघि बढ्न सांसदहरूले सुझाव दिएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीचको 1-to-1 वार्ता सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको वार्तामा गतिरोध अन्त्यका विषयमा दुई अध्यक्षबीच छलफल भएको थियो।
अहिलेसम्म सहमतिका लागि ठोस प्रगति हुन नसकेको बालुवाटार स्रोतले जनाएको छ। आज बिहान 11:30 देखि दिउँसो 2:30 बजेसम्म अध्यक्षद्वयबीच 1-to-1 वार्ता भएको थियो। अध्यक्ष बीचको भेटवार्तापछि अब भोलिका लागि बोलाइएको स्थायी कमिटी बैठक बस्ने भएको छ। स्थायी कमिटी बैठकमा बाँकी विषयमा छलफल हुनेछ। स्थायी कमिटी बैठक अघि पनि अध्यक्षद्वय ओली र दाहालबीच छलफल हुनेछ। अध्यक्षद्वयको छलफल अघि नेकपा महासचिव विष्णु पौडेलले सहमतिका एजेन्डाबारे दुवै अध्यक्षसँग छलफल गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले धार्मिक र पवित्र स्थलको अनुभूति हुने गरी पशुपति क्षेत्रको सौन्दर्यको विकास गरिने बताउनु भएको छ। नेपाल एसबीआई बैंकको लगानीमा निर्माण भएको पशुपति मन्दिरको दक्षिणी द्वारको आज उद्घाटन गर्दै मन्त्री भट्टराईले पशुपति क्षेत्रको सुन्दरता मार्फत भक्तजनहरूलाई धार्मिक र पवित्र तीर्थस्थलमा प्रवेश गरेको अनुभूति दिने गरी पशुपति क्षेत्रको विकास गर्न लागि बताउनुभयो। यसका लागि पशुपति क्षेत्रभित्र जीर्ण रहेका संरचनाहरूको पुनर्निर्माण गर्ने र सरसफाइमा विशेष ध्यान दिने कामहरू बाँकी रहेको मन्त्री भट्टराईले बताउनुभयो। पशुपति क्षेत्रको समग्र विकासका लागि गुरु योजना तयार पारिएको र मन्त्री परिषदबाट पारित भएपछि संरचना निर्माणका कार्यले गति लिने उहाँले बताउनुभयो। यसको सुन्दरता, यसको सौन्दर्यता र यहाँ आउने प्रत्येक तीर्थयात्रुका निम्ति जब पशुपति क्षेत्रमा प्रवेश गर्नुहुन्छ वास्तवमै एउटा धार्मिक र सांस्कृतिक स्थलमा, पवित्र स्थलमा प्रवेश गरेको अनुभूति हामीले दिनुपर्नेछ। त्यसका लागि जीर्ण भएका संरचनाहरूलाई पुनर्निर्माण गर्नुपर्नेछ। सरसफाइमा उच्च ध्यान दिनुपर्नेछ र यहाँ तीर्थयात्रा गर्न आउने प्रत्येक भक्तजनहरू र प्रत्येक व्यक्तिहरूको निम्ति सहज र सरल ढङ्गले सेवा प्रदान गर्नुपर्नेछ। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्र कस्तो बन्ने भन्ने विषयमा गुरु योजना तयार भइसकेको र सोही अनुसार नै यसको सौन्दर्य कायम गरिने बताउनुभयो। उहाँले विश्वमै हिन्दूहरूको प्रमुख तीर्थस्थल र पर्यटकहरूका लागि आकर्षणको केन्द्रका रूपमा पशुपति क्षेत्रलाई विकास गरिएको बताउनुभयो। र गुरुजनाले परिकल्पना गरे अनुसारको पशुपति क्षेत्र साँच्चै नै सुन्दर हुन्छ। यहाँ आध्यात्मिक वातावरण हुन्छ, ज्ञान, ध्यान, योगको केन्द्रको रूपमा यो क्षेत्र विकास हुन्छ र हामीले भावी पुस्ताका लागि एउटा सौम्य सुरम्य र विश्वकै एउटा हिन्दूहरूको प्रमुख तीर्थस्थलको केन्द्र र पर्यटकहरूका लागि आकर्षणको केन्द्रको रूपमा पशुपति क्षेत्रलाई विकास गर्न गइरहेका छौँ। कार्यक्रममा नेपाल एसबीआई बैंकका प्रमुख कार्यकारी अधिकृत अनुकूल भटनागरले बैंकले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत पवित्र धार्मिक स्थलको प्रवेशद्वार निर्माण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। बैंकले पशुपति क्षेत्रको दक्षिणतर्फको प्रवेशद्वार, जुत्ता राख्ने घर, एटीएम घर लगायतका संरचना निर्माण गरेको छ। सरकारले पर्याप्त रोजगारी सृजना गर्न सके लागु औषध नियन्त्रणमा ठूलो सहयोग पुग्ने एक अध्ययनले देखाएको छ। झण्डै 40% व्यक्तिले बेरोजगारीका कारण लागु औषध प्रयोग गर्ने गरेकाले सरकारले रोजगारी सृजनाका लागि विशेष कार्यक्रम ल्याउन पर्ने अध्ययनले देखाएको छ। सीमा नाकामा चेक जाँच बढाउने, सचेतना कार्यक्रम गर्ने, निःशुल्क उपचारको व्यवस्था गर्ने र सिप विकासका कार्यक्रम गर्न सके लागु औषधको प्रयोग घटाउन सकिने अध्ययनले देखाएको छ। कुल प्रयोगकर्तामध्ये 39.7% बेरोजगारी, 15.9% व्यापार र 15.6% दैनिक ज्यालादारी गर्ने व्यक्ति रहेका छन्। त्यसैगरी नोकरी गर्ने 11.7, अध्ययन 8.7, वैदेशिक रोजगारीमा रहेका 4.1, कृषि क्षेत्रमा 3 र अन्य क्षेत्रमा कार्यरत 0.6% लागु औषध प्रयोगकर्ता रहेका छन्। गृह मन्त्रालय लागु औषध विभागका प्रमुख उपसचिव झङ्कनाथ ढकालका अनुसार लागु औषध प्रयोग गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। केन्द्रीय तथ्याङ्क विभागको सहयोगमा गृह मन्त्रालयले गरेको अध्ययन अनुसार विक्रम सम्वत 2069 को तुलनामा
2076 सालमा 5.6%ले प्रयोगकर्ताको सङ्ख्या बढेको छ। 46,309 थियो भने पछि 91,534 र त्यो बढ्ने प्रतिशत 11.36% थियो र यो अहिलेको सर्वेक्षणले चाहिँ 1,30,424 चाहिँ हाम्रो नेपालको तथ्याङ्क देखाएको छ। 2069 मा गरिएको अध्ययनको तुलनामा 2076 मा गरिएको अध्ययनले 25 देखि 29 वर्ष उमेर समूहका व्यक्ति लागु औषधको बढी प्रयोग गर्छन्। डुलन्ते विक्रेताबाट 14.1, औषधि पसलबाट 8.4, अन्य पसलहरूबाट 7.2 र इन्टरनेटको माध्यमबाट 2.5%ले लागु औषधि लिइरहेका छन्। सबैभन्दा बढी 51.1%ले एकान्त ठाउँ र 20.4%ले घरमै यसको प्रयोग गर्ने गरेको अध्ययनले देखाएको छ। यस्तै गृहमन्त्री रामबहादुर थापाले युवा जनशक्ति लागु औषधमा फसेकाले विकासमा प्रभाव परेको बताउनु भएको छ। समाज र राष्ट्रको विकासका लागि युवाहरूको अग्रणी भूमिका हुने भए पनि लागु औषध सेवनले प्रभाव पारेको उहाँले बताउनुभयो। लागु औषध प्रयोगकर्ताको सर्वेक्षण प्रतिवेदन 2076 सार्वजनिकीकरण कार्यक्रममा गृहमन्त्री थापाले युवा शक्ति सबल, सक्षम र स्वस्थ भए समाज र राष्ट्रको विकासमा अग्रणी भूमिका खेल्ने बताउनुभयो। प्रयोगकर्ताहरूको जीवन रक्षाका लागि यसको रोकथाम अनिवार्य भएको उहाँले बताउनु भएको छ। जीवन रक्षाको निम्ति चाहिँ यसको रोकथाम जरुरी छ, आवश्यक छ। किन यो लागु औषधले मानिसको जीवनै लिन सक्छ, उसको मृत्यु हुन सक्छ। हामीले देखिरहेका छौँ लागु औषधबाट हजारौँको सङ्ख्यामा चाहिँ युवाहरूको चाहिँ त्यो श्रम शक्तिको मानिसको चाहिँ यसले चाहिँ ज्यान लिइरहेको छ भने यसले चाहिँ मानिसको जीवनमा उसको स्वास्थ्यमा चाहिँ यसले कुप्रभाव पार्छ। गृहमन्त्री थापाले विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना जस्तै लागु औषध प्रयोगकर्ताहरू रहेको बताउनुभयो। कोरोना जस्तै सङ्क्रामक रोगको रूपमा यो फैलिँदै गएको भन्दै थापाले यसको नियन्त्रणका लागि एकताबद्ध भएर योजनाबद्ध रूपमा अगाडि बढ्न पर्ने सङ्कल्प लिन पर्ने बताउनु भएको छ। कैलालीमा वैज्ञानिक वनका नाममा वन फडानी भएको छ। कैलालीका घोडाघोडी, लम्की चुहा, भजनी नगरपालिका तथा चुरे र मोहन्याल गाउँपालिका क्षेत्रमा वैज्ञानिक वनका नाममा कलिला रुख समेत धमाधम काटिएका छन्। यी 5 स्थानीय तहका 41 सामुदायिक वनलाई वैज्ञानिक वन बनाइएको छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। वैज्ञानिक वन बनाउनका लागि 80 वर्ष नाघेको रुखलाई काटेर नयाँ रुख लगाउने नीति भए पनि कैलालीका वनमा कलिला रुख समेत काटिएको भेटिएका छन्। एउटै वनमा हजारौं रुख काटेर थोरै मात्रामा रुख बाँकी छन्। यसले गर्दा चाँडै तराई क्षेत्र मरुभूमिमा परिणत हुने उपभोक्ताको भनाइ छ। उपभोक्ताहरूका कृत्य हस्ताक्षर गरी ठेकेदारसँगको मिले मतोमा उपभोक्ता समितिले काठ तस्करी गरिरहेको उपभोक्ताहरूले बताएका छन्। यो कसैलाई थाहा छैन। यदि थाहा होला भने त्यही 5-7 जना हैन औलामा गर्न सकिने मान्छेलाई थाहा होला, बाँकी कसैलाई पनि थाहा छैन यो कुरा। मैले बीचमा चाहिँ वन कटानी हुँदैछ भन्ने कुरा थाहा पाइसकेपछि मैले ल तपाईहरु विधान देखाउनुस् हैन, मलाई विधान देखाउनुस्, तपाईको कार्ययोजना देखाउनुस्, त्यसपछि गएर माइनटका प्रतिलिपिहरू देखाउनुस्, आम्दानी खर्चको चाहिँ हिसाब देखाउनुस् भन्दाखेरि उहाँहरूले देखाउँछु भन्ने कुनै हालतमा केही पनि नदेखाउने र आखिर लास्टमा चाहिँ ल के गर्छस्, ल जे गर्छस् गर भन्ने जस्तो कुराहरू चाहिँ खाली धम्कीपूर्ण भाषा बाहेक उहाँहरूको अरु केही पनि छैन। वैज्ञानिक वनका विपक्षमा 60% उपभोक्ता रहे पनि वन कर्मचारी, काठ ठेकेदार तथा 40% भन्दा कम उपभोक्ताको सहभागितामा वैज्ञानिक वन बनाएर काठ कटानी सुरु गरिएको उपभोक्ताले गुनासो गरेका छन्। रुखहरू छन् ती फडानी गरेर वैज्ञानिक वन बन्न सक्छ। हाम्रो असहमति छ, उपभोक्ताहरूको असहमति छ। सारा उपभोक्ता यसको चाहिँ बहुमत उपभोक्ता यसको विरुद्धमा छन्। त्यसैले उपभोक्ताहरूले हस्ताक्षर गरेर, मैले अगुवाई गरेको होइन, साथीहरू अरू उपभोक्ताहरूले सर्वसाधारण उपभोक्ताले अगुवाई गरेर चाहिँ हस्ताक्षर सङ्कलन गरेर प्रदेशको अर्थ तथा प्राकृतिक स्रोत समितिमा एउटा निवेदन दिएका छौँ हामीले चैत्रको 9-10 गतेतिर।
धकला पकल पनि भयो। तर त्यहाँ चाहिँ एकदमै हस्तक्षेप गरेर एक पक्षलाई बाइपास गरेर सोमलाल घलान सर जो कि अहिले सब डिभिजन लम्कीका अधिकृत हुनुहुन्छ, उहाँले उठेर के भन्नुभयो भने सबका अगाडि भनेको कुरा, तपाईँले यदि वैज्ञानिक वन यति प्रोसेस अगाडि बढिसकेको छ, वैज्ञानिक वन यदि तपाईँहरूले कार्यान्वयन गर्नु हुँदैन भने म तपाईँहरूको सामुदायिक वनबाट एउटा सिन्का पनि उठाउन दिँदैन, उहाँले चाहिँ हामीलाई भन्नुभयो। वैज्ञानिक वन बनाउनका लागि स्थानीय तहसँग समन्वय गर्नुपर्ने भए पनि कसैसँग समन्वय हुन सकेको छैन। कैलालीका अधिकांश उपभोक्ता समितिले वन कर्मचारी र ठेकेदारसँग मिलेर धम्माधम वन फडानी थालेको स्थानीय जनप्रतिनिधिले बताएका छन्। स्थानीय तहले वन फडानी रोक्न पत्राचार गरे पनि उपभोक्ता समितिले त्यसको व्यवस्था गरेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। यो कैलालीको जिल्लाको मात्र कुरा होइन, यो जिल्ला मरुभूमिमा परिणत भयो भने पहाडका 9 जिल्लाका मान्छेहरू पनि भोकमकै पर्ने परिस्थिति छ। गाउँपालिकामा सर्वसम्मत ढङ्गले नीतिगत रूपमा नै निर्णय गरेर कुनै पनि हालतले चाहे त्यो उपभोक्ता समिति हुन् चाहे वैज्ञानिक वनको नामले हुन् यसलाई निस्तेज गर्नुपर्छ भन्ने कुरा मैले गाउँपालिकामा एकताबद्ध रूपले सबैको सामूहिक निर्णय छ। वन उपभोक्ताले वैज्ञानिक वन नबनाउन आग्रह गर्दा गर्दै पनि जबरजस्ती वैज्ञानिक वन बनाउन सुरु गरिएको बताएका छन्। तर वन कर्मचारी भने सबै उपभोक्ताको आग्रहबाटै वैज्ञानिक वन सुरु भएको दाबी गर्छन्। सरकारले बनाएको ऐन अनुसार नै वैज्ञानिक वन बनाइएको भन्दै नियम विपरीत कुनै काम नभएको वन कर्मचारीले दाबी गरेका छन्। हामीले नेपालमा प्रैक्टिस गरेको भनेको सेल रोड सिस्टम हो। सेल रोड सिस्टममा पोल सिस्टमको राखिन्छ, त्योभन्दा माथि काटिन्छ। यो सिस्टमले गाइड गरेको कुरा हो, मैले गाइड गरेको कुरा होइन। विश्वव्यापी मान्यता हो, विद्यालयले स्थापित गरेको कुरा हो। त्यहाँ क्लियर फेलिङ सिस्टम उनीहरू किन पुरै काट्छ, राख्दैन। हामी चाहिँ माउ राख्छौँ र त्यो बिउ खोसेर नयाँ बिउ ल्याउने त्यो सिस्टम हो। त्यो रोकेको छैन। यो यदि कसैले भने त्यो निराधार हो, कसैले ऋषिले भनेको होला, अझै पनि जाउँ छलफल गरौँ, बहस गरौँ, त्यही समयमा गएर बसौँ। वन फडानी भएको गुनासो बढेपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले उपभोक्ता गठन गरी विभिन्न जिल्लामा पठाएको छ। समाजवादी पार्टीका सांसद प्रदीप यादवको नेतृत्वमा नेकपाका प्रेम आले र कांग्रेसकी मीना सुब्बा सदस्य रहेको 3 सदस्यीय उपसमितिले कैलालीका विभिन्न वैज्ञानिक वनको अनुगमन गरेको छ। वैज्ञानिक वनको नाममा यहाँ पुरै जंगल साफ गर्ने गरी काट्न पाउने र त्यसमा जिल्ला वन अधिकृतको प्रत्यक्ष संलग्नता, क्षेत्रीय निर्देशकको संलग्नता र यसमा लगानी गर्ने चाहिने काठ व्यवसायको पनि संलग्नता र त्यसमा थोरै उपभोक्ताहरूलाई पनि त्यहाँ प्रभावमा पारेर यस्तो खालको पुरै जङ्गलका जङ्गल सफा हुने गरी यो वैज्ञानिकको नाममा जसरी यो जङ्गल कटान भएको छ यसको सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम 2071 देखि लागू भएको हो। 10 वर्ष कार्ययोजना तयार पारेर वन व्यवस्थापन गर्ने सरकारको योजना रहेको छ। उक्त कार्यक्रम 44 जिल्लामा लागू भएको छ। कतिपय वनहरूले कार्यविधि अनुसार काम नगरेको भन्दै आलोचना बढेपछि मन्त्री परिषदले वैज्ञानिक वनका नाममा रुख नकाट्न निर्देशन दिइसकेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि गोल्छा अर्गनाइजेसन र आइएमए ग्रुपका श्रमिकहरू आन्दोलित। कोरोनाको बहानामा कर्मचारी कटौती गरेको भन्दै आक्रोश व्यक्त। बाँकेमा मापदण्ड विपरीत सञ्चालित 24 क्रसर उद्योगहरू स्थानीय प्रशासनद्वारा बन्द। मापदण्ड पूरा गर्न प्रशासनको निर्देशन। र बाराको कोलहबीमा सार्वजनिक जग्गा बेच्ने क्रम बढ्दो। 5 बिघा 4 कट्ठा जग्गा विगत 10 वर्षदेखि अतिक्रमित। राज्य बेखबर। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाको कारण देखाउँदै देशका व्यावसायिक घरानीहरूले सञ्चालन गरेका प्रतिष्ठित उद्योग प्रतिष्ठानबाट कर्मचारी कटौती हुन थालेपछि श्रमिक कर्मचारीहरू आन्दोलित बनेका छन्। गोल्छा अर्गनाइजेसन, आइएमए ग्रुपको आइएमए मोटर्स, जगदम्बा लगायत उद्योग प्रतिष्ठानका सञ्चालकहरूले कर्मचारी कटौती गरेपछि श्रमिकहरू आन्दोलित भएका हुन्। कर्मचारी कटौती गर्ने गोल्छा अर्गनाइजेसनका अध्यक्ष शेखर गोल्छा आगामी महाधिवेशनबाट नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्ष पनि बन्दै हुनुहुन्छ। आइएमए ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले महासङ्घको वरिष्ठ उपाध्यक्षमा उम्मेदवारी दिने
घोषणा गर्नुभएको छ। यी उद्योगी व्यवसायीहरूबाट सञ्चालित उद्योग प्रतिष्ठानहरूले नै कोरोनाको बहानामा कर्मचारी कटौती गरिरहेका छन्। गोल्छा अर्गनाइजेसनले आइएमई मोटर्स र जगदम्बा लगायतका कम्पनीका 2000 बढी कर्मचारी नियतवश कटौती गरेको अखिल नेपाल अटोमोबाइल्स मजदुर सङ्घका अध्यक्ष पुरञ्जन गिरीले बताउनुभयो। हाम्रो गोल्छा अर्गनाइजेसन जसले बजार जस्तो एउटा ठुलो व्यवसाय सञ्चालन गर्नुभएको छ, त्यहाँ नियतवश निकाल्न खोज्नु भएको छ। त्यसै गरी आइएमई मोटर्सले पनि आफ्नो स्टाफहरूलाई चाहिँ नि लिभ विथआउट पेमा बस भनेर भन्नुभएको छ र फेरि तपाईँको सँगसँगै कुरा पनि के गर्नु भएको छ भने उहाँहरूले जागिर पनि खोज्दै गर्नु भन्ने त्यो पनि गरिराख्नु भएको छ। बागमती प्रदेशका प्रदेशसभा सदस्य जगत बहादुर सिमखडाले उद्योग प्रतिष्ठान र श्रमिक दुवै पक्षलाई बचाउन सरकार विभिन्न सरकारवाला निकायहरूसँग छलफल गरिरहेको बताउनुभयो। उद्योग प्रतिष्ठानहरूले कर्मचारी कटौती भन्दा श्रम कटौती गर्न पर्ने उहाँले बताउनु भएको छ। उद्योग व्यवसायहरूले कम्तीमा पनि 50% तलब भुक्तानी दिन पर्ने उहाँको भनाइ छ। अहिले हामीले भने कहाँनिर हो भने श्रम कटौती भने 8 घण्टा काम दिन सक्ने भएनौ भने 4 घण्टा हामीलाई चाहिँ काम देऊ, कमसे कम 50% अहिलेको यो अवस्थामा 50% तलब देऊ। त्यसले चाहिँ किनभने हामी काम गरेरै हामी त्यो खान चाहन्छौँ र हामी हाम्रो बच्चाहरू बचाउन चाहन्छौँ भन्ने अहिले हाम्रो ट्रेड युनियन कर्मीहरूको मजदुरहरूको चाहिँ त्यो चित्कार हो। मजदुरहरूलाई दैनिक गुजारा टार्न समेत कठिनाई भएको अवस्थामा व्यवसायहरूले श्रमिक कटौतीको प्रक्रिया अगाडि बढाएको प्रति सङ्गठनहरूले ध्यानाकर्षण भएको बताएका छन्। उपत्यका प्रवेश गर्ने पूर्वका नाका सागाबाट प्रवेशमा कडाई गरिएको छ। यो नाकामा चोरबाट हुँदै उपत्यका प्रवेश गर्नेहरूको सङ्ख्या बढ्दै गएपछि भक्तपुर प्रहरीले कडाई गरेको हो। महानगरीय प्रहरी परिसर भक्तपुरका प्रमुख एसपी तारादेवी थापाका अनुसार सरकारले जारी गरेको निर्देशन पालना गरे मात्रै यो नाकाबाट प्रवेश दिइने जानकारी दिनुभयो। सागा नाकाबाट दैनिक झण्डै 150 भन्दा बढी सवारी साधनहरू सरकारले जारी गरेको प्रवेश पास लिएर उपत्यका प्रवेश गर्ने गरेको उहाँले बताउनुभयो। अहिलेको हाम्रो तत्कालको एभरेज निकाल्दाखेरि चाहिँ 100 देखि 150 वटा गाडीहरू भित्रिरहेका छन् र 400 देखि 500 जति मान्छेहरू भित्रिरहेका छन् र हामीले अब यही महिनाको 1 गतेदेखि 22 गतेसम्मको हिजोसम्मको डेटा हामीले हेऱ्यौँ भने हामीले फिर्ता गरेका सवारी साधनहरू जम्मा 3000 भन्दा बढी सवारी साधन यहाँबाट फिर्ता गरेका छौँ। त्यसैगरी यो नाका हुँदै दैनिक 4 देखि 500 को सङ्ख्यामा मानिसहरू उपत्यका भित्रिने गरेका छन्। यो महिनामा मात्रै झण्डै 3000 सवारी र 6000 भन्दा बढी मानिस प्रवेश गरेका छन्। सरकारले उपत्यका प्रवेश गर्दा आरडीटी वा पीसीआर परीक्षणको रिपोर्ट देखाउन भने पनि पछिल्लो समय एक स्थानबाट अर्को स्थानमा जाँदा स्थानीय सरकारसँगको समन्वयमा प्रशासनले पास उपलब्ध गराउने गरेसँगै आरडीटी र पीसीआर रिपोर्ट अनिवार्य हुन छाडेको छ। त्यस्तै महानगरीय प्रहरी वृत्त जगातीका प्रमुख डीएसपी चक्रराज जोशीले गृहको परिपत्र अनुसार सागा नाकामा मात्रै नभई प्रत्येक जिल्लाको बोर्डरमा चेक जाँच हुने भएपछि सागा नाकामा बिना पास आउने सङ्ख्यामा कमी आउने बताउनुभयो। बाँकेमा स्थानीय प्रशासनले मापदण्ड विपरीत सञ्चालन भइरहेका क्रसर उद्योग बन्द गराएको छ। ठेक्का सम्झौता बिना नै सञ्चालन भइरहेका र सरकारलाई कर समेत नतिरेका क्रसर उद्योगलाई स्थानीय प्रशासनले बन्द गराएको हो। बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाँकेमा लामो समयदेखि सञ्चालनमा आएका क्रसर उद्योगहरू बन्द भएका छन्। जिल्लामा सञ्चालन भएका 27 वटा बालुवा प्रशोधन तथा गिट्टी प्रशोधन क्रसर उद्योगहरू मध्ये 24 वटा उद्योगहरू अवैध रूपमा सञ्चालनमा रहेको भन्दै स्थानीय प्रशासनले बन्द गराएको छ। क्रसर उद्योग सञ्चालन गर्न बस्तीबाट 1 किलोमिटर बाटो तथा मन्दिर मस्जिदबाट 500 मिटर र नदीदेखि 500 मिटर टाढा हुनुपर्ने लगायतका मापदण्डहरू पूरा हुनुपर्ने भए पनि उद्योगीहरूले ती मापदण्ड पूरा गरेका छैनन्। अब यसरी ठेक्कापट्टा भएको छैन, रासो भएको छैन, तर त्यत्रो मात्रामा चाहिँ अब नदीजन्य पदार्थहरू यसरी कसरी आयो त? त्यो स्रोत के हो त? उहाँले रासो तिर्नुपर्छ कि पर्दैन? त्यो स्रोत चाहिँ खुल्नुपर्छ कि पर्दैन भन्ने कुराहरू चाहिँ अब आएको छ। अब यतिकैमा अब 9 काट्दैको कुरा कुमिँदैन। उहाँले त्यो रासो तिर्नुपर्छ, त्यो स्रोत खुलाउनु पर्ने हुन्छ।
27वटा क्रसर उद्योगहरूमध्ये 17वटा क्रसर उद्योग दर्ता भएको तर मापदण्ड पूरा नभएर सञ्चालनमा आएकोले कारबाही गरी उद्योग बन्द गरिएको छ। 7वटा क्रसर उद्योगहरू पुरानो निर्माण कार्यको लागि सम्झौता गरेको र हाल त्यो म्याद पूरा भइसकेकोले कारबाहीमा परेका छन्। कुनै पनि क्रसरहरू सञ्चालनका लागि नदीजन्य पदार्थ व्यवस्थापन कार्यविधि 2075 अनुसार हुनुपर्ने घरेलु तथा साना उद्योग कार्यालय बाँकेले जनाएको छ। तकरिबन 13वटा जति बुँदाहरू चाहिँ उल्लेख गरेको छ हैन। 13वटा बुँदाहरूमा उल्लेख भएका कुराहरू पुरा भइसकेपछि पुरा गरेका अब यो जुन यो आइई गर्दाखेरिका यो प्रक्रियाहरू पुरा गरिसके पश्चात बल्ल चाहिँ यो उद्योग गर्नको लागि अगाडि बढ्ने कुरा हो। यता क्रसर व्यवसायीहरूले भने अचानक उद्योग बन्द हुँदा विकास निर्माणका काममा असर पर्ने बताएका छन्। माल चाहिने यसपालि खोलाबाट माल ल्याउन पनि सकेनौँ। हल्का पल्का आफ्नै सेयर पनि थियो ठेकामा, डुडा गाउँपालिकाको नदीजन्यमा ठेका पनि थियो। त्यसमा अलिकति भनौँ न 10-50 टिप्पर 100 टिप्पर जति मात्र ल्याएको हो। माल पनि छैन। अरू क्रेसर जुन छ बन्द भएको, अब माल त्यहाँ थियो बन्द भइसक्यो। माल अब कसरी पेलेर हामी नेचुरल गराएर बेच्न पनि पाउँदैनौँ। वर्षौंदेखि सञ्चालनमा आएका क्रसर उद्योगहरू बन्द हुँदा त्यसले विकास निर्माणका काममा अवरोध आउन सक्छ। तर उद्योगहरू मापदण्ड अनुसार सञ्चालन हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। बाराको कोलहवी नगरपालिका वडा नम्बर 1 स्थित बजार क्षेत्रको 5 बिघा 4 कट्ठा सार्वजनिक जमिन भूमाफियाले हडप्न थालेको भन्दै आवाज उठेको 10 वर्ष बित्यो। तर लामो समय भइसक्दा समेत अतिक्रमणमा परेको सार्वजनिक जग्गा अतिक्रमण मुक्त हुन सकेको छैन। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बाराको कोलहल्बी नगरपालिकाको बजार क्षेत्रमा रहेको 5 बिघा 4 कट्ठा सार्वजनिक जग्गाको व्यक्तिले जग्गा धनी पूर्जा लिएको रहस्य बाहिर आएसँगै स्थानीयहरूले त्यस विरुद्ध आवाज उठाउन थालेको 10 वर्ष बितिसकेको छ। तर अहिलेसम्म पनि सो सार्वजनिक जमिनको विषय टुङ्गोमा पुग्न सकेको छैन। यस क्षेत्रको मध्यभागमा वर्षौंदेखि हाट बजार लाग्दै आइरहेको छ। वर्षौंदेखि व्यापार व्यवसाय सञ्चालन गर्दै आइरहेका व्यापारीहरूले पनि पक्की संरचना तयार गरी आफ्ना व्यवसायहरू चलाउँदै आइरहेका छन्। कोलबी बजार रहेको अहिले हाम्रो जुन नगरपालिकादेखि सरकारी कार्यालयहरू बजार रहेको जुन सरकारी जग्गा छ, यो लामो समयदेखि यो जग्गा विवादित जग्गा थियो र केही व्यक्तिहरूले चाहिँ हाम्रो हो भोगचलनको जग्गा भनेर यसलाई चाहिँ किर्ते सिफारिस सही चाहिँ व्यक्तिको नाममा लगेका थिए र यहाँ चाहिँ गाविस छँदैखेरि यहाँको स्थानीय गाविसका सचिव राजनीतिक दलहरू सबै मिलेर चाहिँ यो जग्गा चाहिँ सरकारी हुनुपर्छ भनेर मुद्दा जाहेर भएको थियो। यस क्षेत्रभित्र हाट बजार सहित कोलहल्बी नगरपालिका, कोलहल्बी उद्योग वाणिज्य सङ्घ, इलाका प्रहरी कार्यालय, सशस्त्र प्रहरी सुरक्षा बेस, थारू कल्याणकारिणी, ओम शान्ति लगायतका सरकारी कार्यालय, सार्वजनिक संस्थाहरूको पक्की भवन रहेका छन्। हस्ताक्षर र कागज समेत किर्ते बनाई सार्वजनिक जग्गा दर्ता व्यक्तिको नाममा गराइएको पाइएको हो। अहिले मालपोत कार्यालयले जसले चाहिँ मेरो जग्गा हो भनेर चाहिँ लाल पूर्जा लिएर आएका थिए, उनीहरूलाई चाहिँ तपाईँहरूसँग भएका यथेष्ट प्रमाणहरू पेश गर्नुहोस् भनेर चाहिँ उहाँहरूलाई पत्र जारी गरिसकेको छ। अहिलेसम्म मैले बुझ्दाखेरि चाहिँ उनीहरूले प्रमाणहरू पेश गर्न सकेका छैनन् र प्रमाणहरू भए पनि ती किर्ती प्रमाणहरू त्यो सबैलाई थाहा छ। किन भन्दाखेरि त्यसमा चाहिँ सरकारी कागजात दुरुपयोग गरेको, किर्ते गरेको अभियोगमा चाहिँ मुद्दा पनि भोगेर उनीहरू आइसकेका छन् आफ्नो चाहिँ म्याद काटेर। उक्त सार्वजनिक जग्गा कोलहल्बी नगरको मुख्य क्षेत्र, व्यापारिक क्षेत्र, कार्यालय क्षेत्र भएकोले प्रतिधुर 5 लाखदेखि 10-15 लाख मूल्यसम्म पर्ने स्थानीयहरू बताउँछन्। अहिले अलानीमा बसेछु, लम्बरी भइदिए पनि हामीहरू ब्याङ्कमा यो राखेर व्यापारमा पैसा लगाउँथ्यो, 2 पैसा कमाउँथ्यो। जग्गा व्यक्तिको नाममा दर्ता गर्ने 3 जना 2067 फागुन 9 गते प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको थियो। स्थानीय विभिन्न राजनीतिक दलका प्रतिनिधि, समाजसेवी, बुद्धिजीवी लगायत स्थानीयवासीहरू भेला भई सार्वजनिक जमिन सार्वजनिक रूपमा नै कायम गर्न गराउन 11 सदस्यीय सर्वदलीय समिति गठन गरी भूमाफियालाई कानुनी कारबाही गर्न लिखित माग गरेपछि आवश्यक अनुसन्धान गरी पुनः सार्वजनिक जमिन साबिक अनुसार नै फर्काइएको मालपोत कार्यालय बाराले जनाएको थियो। तर लामो समयसम्म पनि सो सार्वजनिक जग्गाको विषय छिनफानो हुन सकेको छैन। बाराको कोहल्बी नगरपालिका वडा नम्बर 1 स्थित 5 बिघा 4 कट्ठा जमिन
भूमाफियाले कब्जा गरेको वर्षौँ बितिसक्यो। यहाँका स्थानीय व्यापारी, स्थानीय समाजसेवी, राजनीतिक दलहरूले पनि भूमाफियाले कब्जा गरेका जमिन सार्वजनिक हुनुपर्छ भन्दै माथिल्लो अदालतहरूमा समेत पुगेको छ र बारम्बार ताकेता गर्दा पनि अहिलेसम्म सार्वजनिक जग्गा सार्वजनिक रूपमा फर्किएको छैन। जितलाल श्रेष्ठ, कोहलवी 12। कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्न सरकारले लकडाउनको घोषणा गरेसँगै होटल व्यवसायले 6 महिना होटल व्यवसाय बन्द गर्ने निर्णय गरेका थिए। लकडाउनलाई खोकुलो बनाउने सरकारको निर्णयसँगै अहिले व्यवसायले होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्न थालेका छन्। शान्ता दनुवारको रिपोर्ट। चैत 11 गतेदेखि सरकारले गरेको लकडाउन असार 1 गतेबाट खुकुलो बनाएसँगै काठमाडौँका ठूला तारे होटलहरू सञ्चालनमा आएका छन्। होटल तथा रेस्टुरेन्ट पूर्ण रूपमा सञ्चालन नभए पनि सानातिना विवाह समारोह, बैठकका लागि हल व्यवस्थापन गर्न थालेका छन्। नखुलेका रेस्टुरेन्टले पनि अर्डर अनुसार खाना परिकार बनाउने र डेलिभरी गर्ने गर्दै आएका छन्। लकडाउन खुकुलो बनाएको सरकारले विदेशमा अलपत्र परेका नेपाली उद्धार गरेर ल्याउँदा राख्ने क्वारेन्टिन पनि होटलमै बनाएपछि ती त्यहाँ विदेशबाट आएका नेपाली बसेका छन् भने बाँकी होटल रेस्टुरेन्ट सञ्चालनमा आउन थालेका छन्। सरकारले पनि होटल व्यवसाय सञ्चालनको मापदण्ड नै बनाएको छ। रेस्टुरेन्टको क्षेत्रमा केही अलिकति खुकुलो गर्न खोजिएको छ। त्यो भनेको रेस्टुरेन्टबाट प्याकिङको माध्यमबाट र टेक अवे सेवाको माध्यमबाट रेस्टुरेन्टको खानाहरू सेवा लिन सकिने व्यवस्था गरिएको छ। रेस्टुरेन्टमा बस्ने भिडभाड गर्ने होइन, तर प्याक्ड खाना र चाहिँ त्यसै गरी टेक अवे भनेको आफूले त्यहाँको प्याक्ड खाना घरमा लिएर जानको लागि, आफ्नो परिवारमा बसेर खानको लागि अथवा कार्यस्थलमा लिएर जानको लागि चाहिँ रेस्टुरेन्टहरूबाट खाना सङ्कलन गर्न सकिने पनि निर्णय गरिएको छ। त्यसपछि होटलको सन्दर्भमा क्वारेन्टाइनका लागि तोकिएका होटल र यातायातका साधनहरू चाहिँ सञ्चालन गर्ने, तर क्वारेन्टाइनको लागि तोकिएका होटल बाहेक अरू होटलहरू अहिले सञ्चालन नगर्ने निर्णय भएको छ। सरकारले तत्कालको लागि होटल, रेस्टुरेन्ट, क्याफे नखोल्ने निर्णय गरेको भए पनि साना रेस्टुरेन्ट, क्याफेहरू खोलिएका छन्। ठूला ठूला होटलहरू बाहिरी रूपमा बन्द गरिए पनि भित्रभित्रै अधिकांशले सेवा भने दिइरहेका छन्। सोल्टीले आफ्नो रेस्टुरेन्ट खुल्ला गरेको छैन, तर त्यसको भान्सा चलिरहेको छ। परिकारको प्याकिङ डेलिभरीको सेवा दिँदै आएको छ। होटल, रेस्टुरेन्ट व्यवसाय बन्द नगर्नका लागि सरकारले कोभिड-19 लक्षित स्वास्थ्य सुरक्षा निर्देशिका कार्यान्वयनमा ल्याउन आवश्यक रहेको होटल व्यवसायीहरूको भनाइ छ। कोरोना संक्रमण बढिरहेको कारणले गर्दा सरकारले तत्काल शैक्षिक संस्था सञ्चालन नगर्ने निर्णय पनि गरेको छ। अनुमति प्राप्त बाहेकका अन्तर्राष्ट्रिय उडानहरू सञ्चालन नहुने, तोकिए बाहेकका सीमा नाकाबाट आवत जावत नगर्ने निर्णय पनि गरेको छ। यसैगरी सभा सम्मेलन, सिनेमा हल, डान्स बार, सार्वजनिक पुस्तकालय, ब्युटी पार्लर, सैलुन तत्काल सञ्चालन गर्न नपाइने निर्णय पनि गरेको छ। यसैगरी सम्पूर्ण धार्मिक स्थल, यात्रुवाहक सवारी साधन पनि तत्काल सञ्चालन नगर्ने निर्णय सरकारले गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनुवार, काठमाडौँ। मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङमा परीक्षण गरिएको छ। सुरुङ परीक्षणका लागि 21 गते पानी पठाइएको, तर यसरी पानी पठाउँदा स्थानीय निकायलाई जानकारी नदिएको भन्दै प्रभावित क्षेत्रका स्थानीय सरकारवालाहरू रुष्ट बनेका छन्। सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। राष्ट्र गौरवको आयोजना मेलम्ची खानेपानी आयोजनाको काम अन्तिम चरणमा पुग्दा नेपाल सरकारले सुरुङ मार्फत नमुना परीक्षण गरेको छ, तर स्थानीय सरकार सरोकार समिति कसैलाई पनि जानकारी नगराई पानी पठाएको भन्दै स्थानीय तहका जनप्रतिनिधि आक्रोशित भएका छन्। मेलम्चीको पानी काठमाडौँ जाँदैछ, तर यहाँका जनताले खानेपानी पाउने कि नपाउने? यहाँका जनताले चाहिँ खानेपानी पाउन नपाउने, तर काठमाडौँ चाहिँ पानी जानेर त्यहाँ चाहिँ त्यहाँका मान्छेले चाहिँ प्राप्त गर्ने स्थिति यो राम्रो हुँदैन। त त्यसैले यहाँका जनताले पनि खानेपानी उपलब्ध हुनुपर्छ। पानी काठमाडौँ लैजाँदा स्थानीयले पाउनुपर्ने लेबी प्रभावित क्षेत्रका स्थानीयको मागलाई सम्बोधन गरेर सबै निकायसँग छलफल गरेर मात्र पानी लैजानुपर्ने स्थानीयको माग छ, तर कसैलाई थाहै नदिई पानी लैजान लागेको स्थानीयले आरोप लगाएका छन्। पानीको स्रोतको बाँडफाँडको बारेमा सिन्धुपाल्चोकमा कहाँ कसलाई कतिवटा कागज दिएर त्यो जुन लेबी रोयल्टीका कुरा जो सिन्धुवासीले हामी पानी विरोधी होइनौँ, हामी पानी दिन्छौँ, तर
तर हाम्रो सुनिश्चितता के भोलि त्यही पानी सिन्धुपाल्चोकमा युज हुन सक्ने पानी आज हामी सदाको लागि जो काठमाडौँवासीलाई हामीले पूर्ति गर्न गइरहेको छौँ भने हाम्रा मागहरूको बारेमा आज सुनवाई नै नगरिकन एकलौटी ढङ्गले जुन काम गरियो यसको बारेमा सिन्धुवासीको चाहिँ मानमर्दन भएको छ। मेलम्चीको पानी दैनिक 17 करोड लिटर काठमाडौँ लैजाने तयारी छ। खानेपानी मुहानभन्दा तल्लो भेगमा खोलाबाट सञ्चालनमा रहेका व्यवसायीहरू आयोजनाका कारण प्रभावित भएका छन्। परीक्षण गरूँभन्दा पहिले जानकारी नदिएकोमा उनीहरूको गुनासो छ। मेलम्चीको पानी काठमाडौँ लाने भनेर हिजो सुरुङमा हालेर परीक्षण गर्ने भनेर सुरुङमा हाल्यो अरे, तर हामी यहाँको स्थानीयवासी अब कुनै पनि सरकारवालालाई चाहिँ जानकारी गराइँदैन। हामी पनि त्यहीको व्यवसाय हो, हाम्रो पनि करोडौँको माछा ट्राउट माछा फार्म छ, त्यही जुन पानी लाने भन्दा 3 किलोमिटर ओर त्यहाँ हामीलाई पनि केही जानकारी छैन। यहाँको स्थानीयहरूलाई चाहिँ जानकारी गराएर परीक्षण गरिदिएको भए अझ राम्रो हुने थियो। मजदुर कर्मचारी र सप्लायर्सहरूको समस्या र विकास निर्माण सम्बन्धमा तत्काल निर्णय लिन पनि उनीहरूले आयोजनाको ध्यानकर्षण गराएका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट दिपिन ढुङ्गानाको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,41,000 नाग्यो। 1,17,75,000 बढी संक्रमित। र नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले जमैका तालाबाजबाट सीपीएल खेल्ने $1,30,000 अमेरिकी डलरमा अनुबन्ध। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। संघीय संसद प्रतिनिधि सभाको अर्थ समितिको उपसमितिले बैंकका सहायक कम्पनीलाई शेयर कारोबार गर्न ब्रोकर लाइसेन्स दिने सुझाव सहितको प्रतिवेदन समितिमा बुझाएको छ। बैंकलाई ब्रोकर लाइसेन्स दिने कि नदिने भन्ने विषयमा अध्ययन गर्न अर्थ समितिले सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा 2076 साल साउन 29 गते उपसमिति गठन गरेको थियो। उपसमितिले 2 महिना लगाएर प्रतिवेदन बुझाउन पर्ने समय पाए पनि झण्डै 1 वर्षपछि मात्रै समितिलाई प्रतिवेदन बुझाएको हो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज थप 204 जना कोरोना संक्रमित थपिए। यो सँगै कुल संक्रमितको संख्या 16,168 पुग्यो। 4 जिल्ला कोरोना मुक्त। सत्तारूढ नेकपा अध्यक्षद्वय ओली र दाहाल बीचको वार्ता सकियो। सहमतिको ठोस प्रगति भएन। भोलिको स्थायी कमिटी बैठकमा छलफल हुने। गोल्छा अर्गनाइजेसन र आइएमई ग्रुपका श्रमिकहरू आन्दोलित। कोरोनाको बहानामा कर्मचारी कटौती गरेको भन्दै आक्रोश व्यक्त। विश्वमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 5,41,000 नाग्यो। 1,17,75,000 बढी संक्रमित। र नेपाली युवा क्रिकेटर सन्दीप लामिछाने जमैका तालाबाजबाट सीपीएल खेल्ने $1,30,000 अमेरिकी डलरमा अनुबन्ध। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।